धन्यवाद। आज 21 राष्ट्रीय धान दिवस अहिले भर्खरै नेपाल सरकारले आउने 10 वर्षलाई कृषि दशकका रूपमा घोषणा गरेको छ र त्यसलाई नीति कार्यक्रममा पनि बजेटमा पनि अभिव्यक्त गरिएको छ। मेरो लागि नीति कार्यक्रम र बजेटमा कृषि दशक घोषणा गर्ने अवसर प्राप्त हुनु र आज 21 राष्ट्रिय धान दिवसको उपलक्ष्यमा चितवन जिल्लामा आफ्नो गृह जिल्लामा आएर दुईटा धान दिवसमा सहभागी हुने अवसर प्राप्त हुनु आफैमा निकै खुसीको कुरा हो। मेरो लागि भर्खरै कृषि मन्त्रालयद्वारा आयोजित धान दिवस कार्यक्रम पूर्व चितवनको सौरा नजिकै बछौलीमा सहभागी भएर त्यहाँ पनि त्यसको उद्घाटन गर्ने अवसर प्राप्त भयो र अहिले भरतपुर महानगरपालिकाद्वारा आयोजित यो धान दिवस कार्यक्रममा सहभागी हुने अवसर प्राप्त भयो। म निकै खुसी छु। यो भव्य र निकै आकर्षक कार्यक्रमका अध्यक्ष तथा भरतपुर महानगरपालिकाका मेयरज्यू, बागमती प्रदेश सरकारका मुख्यमन्त्रीज्यू, महानगरपालिकाका सबै जनप्रतिनिधि साथीहरू, राजनीतिक दलका प्रतिनिधि साथीहरू, विभिन्न वडाबाट उपस्थित साथीहरू, मैले धेरै जसो हेर्दै जाँदा चिने जानेकै अनुहार लाग्छ। यहाँ अघि पूर्णबहादुर राणा भाटजीले भने जस्तै यो त्यही ठाउँ हो जहाँ आजभन्दा झन्डै 50 वर्ष पहिलेदेखि म पञ्चायत विरोधी आन्दोलनमा भूमिगत रूपमा धेरै पटक यहाँ बैठकहरू बस्ने, भेला सम्मेलन गर्ने गर्दै गर्दै यही ठाउँबाट म पार्टीको महामन्त्री बन्ने अवसर प्राप्त भयो र आज मैले यहाँ वयोवृद्ध इन्द्रविलासजी जसको घरमा धेरै मिटिङ हुने गर्थे उहाँलाई पनि भेट्ने अवसर प्राप्त गरेँ। तपाईँहरू धेरैलाई हेर्दा धेरै अनुहारहरू, परिचित अनुहारहरू नै मलाई महसुस भयो। फेरि पछिल्लो पटक मैले यहीँको जनप्रतिनिधिको रूपमा तपाईँहरूसँग भेटघाट अन्तर्क्रिया गर्ने धेरै अवसर मैले प्राप्त गरेँ। मैले अहिले धेरै कुरा भन्नु छैन। मैले चितवन जिल्लाको जनप्रतिनिधिको हैसियतले यस जिल्लाको समग्र विकासको निम्ति, यस निर्वाचन क्षेत्रको समग्र विकासको निम्ति र भरतपुर महानगरपालिकाको समग्र विकासको निम्ति के कति योगदान गरेँ भन्ने कुरा तपाईँहरू सबैले मूल्याङ्कन गरिरहनु भएकै छ। म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले त्यति बेला मलाई चितवन जिल्लाको विकासमा कैयौँ पुराना नेताहरूले चाहिँ प्रचण्ड यहाँबाट चुनाव लडेपछि केही ठुला कामहरू हुन् जो लामो समयसम्म सम्झिन सकिने कामहरू हुन् भन्ने धेरैको कामना थियो र मैले आफ्नो क्षमताले भ्याएसम्म त्यति बेला यस जिल्लाको विकासको निम्ति र भरतपुर महानगरपालिकाको निम्ति गरेकोमा मलाई सन्तोष नै छ। यहाँ भनिए जस्तै आज त हामी राष्ट्रिय धान दिवसको उपलक्ष्यमा यहाँ केन्द्रित छौँ। हामीले कृषि दशक घोषणा गरेका सन्दर्भमा यहाँ केन्द्रित छौँ र मैले खेतीबालीको विकासको निम्ति अनिवार्य तत्त्वहरू मध्ये एउटा र महत्त्वपूर्ण सिँचाइको कुरा हो। सिँचाइ सुविधा चितवनवासी जनतालाई प्राप्त होस् भन्नको निम्ति मैले गरेको पहल पूर्णबहादुरजीले बताइदिनु भयो, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। अहिले प्रदेशको मुख्यमन्त्रीजीले पनि नारायणी लिफ्टका सन्दर्भमा आफ्नो ध्यान गएको र बजेट छुट्याएको कुरा पनि गर्नुभयो, म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। समग्र जिल्लाको विकासको, सिँचाइको विकासको निम्ति
त्रिशुली नदीलाई टनेलबाट शक्तिखोर निकाल्ने बारे पनि अहिले सरकारको विभिन्न स्तरमा छलफल चलिराखेको छ। त्यो भयो भने त्यसले धेरै चिज गर्न सक्छ। यहाँहरूलाई थाहा छ, मैले भर्खरै सुनकोशी मरिन डाइभर्सनको झन्डै 13 किलोमिटर भन्दा लामो टनेलको ब्रेक थ्रु गरेँ। हुन त ब्रेक थ्रु नागढुङ्गा टनेलको पनि भयो, अर्को एउटा टनेलको पनि भयो, अरू थर्डको, तर चितवनमा पनि त्यो सम्भावना छ। त्यसबारे पनि छलफल चलिराखेको छ। दोस्रो चाहिँ आवश्यक तत्त्व मल नै हो। मलको उचित व्यवस्थापनले मात्रै उत्पादन वृद्धिलाई मद्दत गर्न सक्छ। त्यसमा पनि नेपाल सरकारको गहिरो ध्यान छ। अहिले मलको कमी हुन नदिनको निम्ति धेरै मेहनतपछि अब मल आउँदैछ, तर त्यो मल आइसकेपछि पनि वितरण प्रणाली व्यवस्थित भएन भन्ने जनगुनासो पनि मैले सुनेको छु। त्यो वितरण प्रणालीलाई व्यवस्थित गर्ने हो भने गत साल पनि मलको धेरै हाहाकार भएको होइन, मल आवश्यक मात्रामा व्यवस्था गरिएकै हो र यस वर्ष पनि मलको व्यवस्था हुन्छ। त्यो पनि एउटा तत्त्व हो भने बिउ बिजन, उचित बिउ बिजनको विकास पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। मैले यतापट्टि धेरै लामो नगरिकन म दोस्रोचोटि प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुरु भएको हो, यहाँहरूलाई पनि थाहा छ, र त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सुरुवात मैले धान रोप्ने कामबाटै सुरु गरेको थिएँ र त्यो कामको सुरुवात मैले झापा जिल्ला, पूर्वाञ्चलको झापा जिल्लामा गएर धान दिवसकै सन्दर्भमा मेसिनबाट धान रोप्ने कामबाट सुरु गरेको थिएँ। र यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 4 सुपर जोन, 19 जोनहरू, झन्डै 50,000 हेक्टरको जग्गा चक्लाबन्दी गर्ने कुरा, बालीको चक्लाबन्दी गर्ने कुरा, यान्त्रिकीकरण प्रवर्धन गर्ने कुरा, प्रविधि प्रदर्शन गर्ने कुरा, चैते धानको क्षेत्रलाई विस्तार गर्ने कुरा, न्यूनतम समर्थन मूल्य कार्यान्वयन गर्ने कुरालाई जोड दिएको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत। पोस्ट हार्भेस्ट संरचनामा सहयोग गर्ने कुरा पनि त्यस अन्तर्गत पर्दछ। र यो प्रक्रिया अन्तर्गत यहाँसम्म आइपुग्दा अहिले स्थिति के छ भनेर हेऱ्यो भने हामी नेपालमा नेपालीले प्रति व्यक्ति प्रति वर्ष एक वर्षमा एकजनाले 138 केजी चामल उपभोग गर्ने हुँदो रहेछ। सरदर 138 केजी एकजनाले। त्यसरी समग्र जनसङ्ख्याको हिसाब गर्दाखेरि हामीलाई 62,88,660 मेट्रिक टन धान चाहिन्छ हामी आत्मनिर्भर, धानमा आत्मनिर्भर हुनको लागि। हाल हाम्रो 14,34,797 हेक्टर क्षेत्रफलमा धानको उत्पादन हुने गर्दछ र त्यो उत्पादन, अहिलेको उत्पादन 57,07,155 मेट्रिक टन अहिले हाम्रो उत्पादन हुन्छ। हालको उत्पादनको अवस्था अनुसार हामीले उपभोग गर्ने स्थिति र हामीले उत्पादन गर्ने स्थितिको तुलना गर्दा हामीलाई 5,81,505 मेट्रिक टन हामीले आयात गर्नुपर्ने बाध्यता छ। त्यति कमी छ, 62 लाख आवश्यक छ, 57 लाख हामीले उत्पादन गर्छौँ भनेपछि 5 लाख भन्दा बढी हामीले उत्पादन वृद्धि गर्यो भने मात्रै हामी धानमा आत्मनिर्भर हुन सकिन्छ। विक्रम सम्बत 2079 भन्दा 2080 गत साल धानको उत्पादन 4.91 झन्डै 5% वृद्धि भएको छ। देशभरिको स्थिति हेर्दा धान उत्पादन वृद्धि भएको छ र उत्पादकत्व पनि 5% नै बढेको छ। मिति 80/11/09 प्रकाशित तथ्याङ्क अनुसार
चामल आयात 47% र धान आयात 43% ले घटेको छ गत वर्ष। हामीले पहिला आयात गर्ने जति विदेशबाट ल्याइन्थ्यो त्यसमा 47% घटेको छ चामल, 43% घटेको छ धान। अब हामीले सिँचाइको अझ राम्रो प्रबन्ध अनि रासायनिक मलको सहज आपूर्ति, गुणस्तरीय बिउ बिजनको सुनिश्चितता र जलवायु मैत्री प्रविधि प्रवर्धन गर्न सक्यौँ। हामीले अलिकति यान्त्रिकीकरणतिर आधुनिकीकरणतिर उत्पादन भएको वस्तुको सहज बजारीकरणको सुविधा प्राप्त हुने हो भने मलाई के लाग्छ भने यो 5,00,000 मेट्रिक टन धान उत्पादन बढाउन कुनै आइतबार पर्खिनु पर्दैन, सजिलै बढाउन सकिन्छ र हामी नेपालमा धानमा आत्मनिर्भर हुने प्रबल सम्भावना छ। मेरो लक्ष्य के छ भने यो कृषि आधुनिकीकरण अन्तर्गत चाहिँ 10 वर्ष नपुरिकन केही वर्षभित्रै हामीले धान र खाद्यान्नमा आत्मनिर्भर हुने बाटोतिर जानको लागि नै मैले कृषि दशकको घोषणा गरेको हुँ। म आफै पनि कृषिको विद्यार्थी हुनुको नाताले पनि मेरो ध्यान किसानहरूको समस्या कसरी समाधान गर्ने, कृषि उत्पादन वृद्धि गर्नको लागि राज्यको तर्फबाट कस्ता नीति अघि सार्ने भन्नेमा केन्द्रित छ र मलाई सन्तुष्टि पनि छ। गत साल सरकारले गरेको मेहनतको परिणाम उत्पादन पनि वृद्धि भएको छ। अलिकति त गत साल चाहिँ यो वर्षा पनि सन्तुलित खालको वर्षा भयो, त्यसले पनि उत्पादन वृद्धिमा मद्दत गरेको छ। तर अब आधुनिकीकरण र यान्त्रिकीकरणको प्रक्रियाद्वारा र अन्य तरिकाद्वारा यसलाई हामीले अझ धेरै वृद्धि गर्नु छ मलाई विश्वास छ। आज मैले चितवन जिल्लामा आएर पूर्व चितवनमा पनि भरतपुर महानगरपालिकामा पनि राष्ट्रिय धान दिवसमा सहभागी हुने यसको उद्घाटन गर्ने अवसर प्राप्त गरेँ। म भरतपुर महानगरपालिकालाई, यसका मेयर उपमेयर र सबै पदाधिकारीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले मलाई निम्ता गरेर अलि जोड गरेर यो अवसर प्रदान गर्नुभयो त्यसको निम्ति, र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई पनि राष्ट्रिय धान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।